Alright, ladies and gentlemen, a very good evening. Super Sandhya Swagat, and one more time, a brand new edition of It's My Show, Rock the Top. आज जुन पोशाकमा म यहाँको सामु उपस्थित भएको छु त्यसको लागि मसँग इनफ रिजन्सहरु छ म किन आज यो तरिकाले यहाँको सामु प्रस्तुत भएको छु भनेर. इनफ्याक्ट यो आजको मेरो गेटअप चाहिँ मेरो पहिलो अतिथिको लागि एउटा ट्रिब्युट हो, मेरो रेस्पेक्ट हो. लागौं अतिथि नम्बर 1 तर्फ. आज पनि हामी संगीत र चलचित्रको सम्मिश्रण गर्ने दुष्प्रयास गर्दै छौं. त्यो दुष्प्रयास राम्रै हुन्छ होला. टकिङ अबाउट फर्स्ट गेस्ट आजको लागि. वेल, भनिन्छ रक स्टार तपाई जन्मिन्छ रे के. You don't become a rock star. म रक स्टार हुन्छु भनेर लक्ष्य लिएर अगाडि बढ्ने प्रोफेसन वा त्यो गोल हैन रे. Once you're born, if it's in you, you are a rock star. You are a born rock star भन्छ र त्यही कुरा मलाई दिमागमा टाइम एन्ड अगेन आउँछ जब म पहिलो अतिथिलाई सम्झिन्छु, स्मरण गर्छु र उहाँसँग म कुराकानी गर्छु. Almost 40 years of guitar playing till date. र आज पनि हामी कार्यक्रमको अन्त्यमा त्यो गिटार एक्ट र उहाँको त्यो म्याशअप हेर्नेवाला छौं. एउटा यस्तो ब्यान्ड जसले निरन्तर धेरै जेनेरेसनलाई एन्टरटेन गरेको छ. चाहे त्यो भर्खर कलेज गोइङ स्टुडेन्ट होस्, स्कुल गोइङ स्टुडेन्ट होस् वा बैंकको सीओ लेभलमा पुगिसकेको मान्छे हो, उसले म रक नेपाली म्युजिक सुन्छु भनेपछि उहाँको गीत पहिलो नम्बरमा आउँछ. यो भनिसकेपछि मैले थप जानकारी या विस्तृत एला व्याख्या गरिरहनु पर्छ जस्तो लाग्दैन. लेडिज एन्ड जेन्टलमेन, हर्ष र गर्वको साथ प्लीज अलाउ मी टु वेलकम द फ्रन्टम्यान अफ अमेजिङ ब्यान्ड मुक्ति एन्ड रिभाइभल को मुक्ति साक्या. Thank you, Bittu. Dai, welcome to the show. My pleasure. Really honored, privileged. I'm looking for the words, right words actually. Thank you so much. How are you? I'm fine, I'm fine. अलिकति खोकी लागिरहेछ हैन यो मौसम चेन्जले गर्दाखेरि. तर त्यो बहानाले हामी यहाँलाई कार्यक्रमको अन्त्यमा गीत जसरी पनि गाएर छोड्छौं. हैन गीत गाउँदाखेरि त त्यो खोकी त्यो हुँदैन जुन यो. So first of all, एउटा सिडी मलाई प्राप्त भएको छ. And yes, it says Swatantra. I think Mukti and Revival ko yo naya album ho. Naya album. You're working on it. We've been working on it for like 2 years ago. I'm just start gareko. And now we're bringing out, I know, next month. Okay. So yo, all the best. May ko third week ma hami nikalchhau. Okay. So first of all, ma lagayat Nepali rock लाई माया गर्ने सबैको तर्फबाट थ्यांक यू सो मच यहाँको उपस्थितिको लागि. अलमोस्ट 40 इयर्स भने गिटार प्लेइङ दाइ त्यो औलाले गिटारको फ्रेट समात्न थालेको. यस यस, 40 इयर्स. अहिले मैले स्टार्ट गरेको 25 प्लस हुन लागिसक्यो. यो ब्यान्ड 29 इयर्स हो. 29 रिभाइभल बाट सुरु गरे नि त. एक्ज्याक्टली. एन्ड देन व्हेन वी डिसाइडेड टु नॉट टु प्ले कभर सङ्ग्स अनि आफ्नै अब Nepali music industry धेरै राम्रो भएकोले so we decided to play अनि हाम्रो आफ्नै म्युजिक हुँदाखेरि and then Mukti and Revival add भएको के. Early days मा अलिकति रिकल गरौँ. Was it only for fun दाइ त्यतिखेर? You love playing guitar and that's what you did. साथीभाइसँग jam up गर्ने जुन एरियामा न्युरोड एरियामा त्यो तपाईहरुको जुन ग्यादरिङ हुन्थ्यो त्यति चोकचोकमा बसेर चिया खादै हैन. चिया खादै अनि मोस्ट कति गीत त त्यतैबाट निक्लियो होला है. हो, mostly हामी अब यो पार्टी टाइम छ नि, फुल मून पार्टी हैन, फनै हो नि. देन व्हेन हु डिसाइडेड नाउ आई थिंक इट्स अबाउट टाइम नाउ वी फर्म अ ब्यान्ड भनेर? त्यो मैले नि डिसाइड गरे हो. फर्म त हामीले मैले बिफोर मुक्ति एन्ड रिभाइभल एउटा ब्यान्डमा फर्म गरिसकेको थिएँ हैन. त्यसैले मुक्ति नाम जोडेको के. एभ्री टाइम व्हेन फ्रेन्ड्सहरु हाम्रो साथीभाइहरु आफ्नै आफ्नै काममा छोड्नु पर्ने हुन्छ नि हैन, किनभने म्युजिक हैन didn't fit me that time हैन. त्यो म्युजिक भनेको बिजनेस थिएन till date गारै छ. तर अहिले त राम्रो छ. राम्रो छ म्युजिकले छ नि, स्टुडियोले काम पाछ हैन, त्यो अरेन्जर हुन्छ. What used to be the process normally दाइ? अलिकति रिकल गर्नु. त्यो दिन जस्तो एउटा गीत लेख्यो, कम्पोज गरे, त्यसपछि प्रोसेस के हुन्थ्यो, के गर्नु स्टुडियोमा, कसरी कस्तो? किन भेरी रेयर, धेरै स्टुडियोजहरु पनि त्यति थिएन मेरो टाइममा. त स्टुडियो थिएन नि, रेडियो नेपाल जानु पर्थ्यो रेकर्ड गर्न. यु ह्याड टु पे When we had to hustle, struggle. Long time ago. And the Geet Sai Gautam Rajkar Nikarle Gago and Miru Elegance Bandle, Tio Taima and Tio Kati Kura Garsa Vandesan, you get Miro. The first song that I wrote, I know. Tio Sai Radio Nepalma, Amile, record Garibti. So Eura Git Nikala Kati Rubelacti here? Rupiah, lots of money. Oh? Kinavani Avli over to Tivala. Git बनाउने अनि गीतको लागि छ नि practice गर्नलाई you need a time and त्यो बेला party time हुन्छ के अनि त्यो पार्टीमा इन्भेस्ट हुने मनी हो के त्यो हैन and then we had to take a taxi and त्यो त्यहाँ दिनलाई पैसा हैन entire family ले मलाई support गरे त्यो बच्चै देखि हैन which was a very rare case त्यति हैन अनि मेरो dad ले यहाँबाट कलकत्ता जानलाई investment money थियो नि हामी चार जना ग्रुपले बनाएको विद्यार्थीले पैसा दिएको थियो त्यो हो त्यो वाला rare थियो के because my dad was himself a musician. We rarely see Mukti and Revival these days performing. What could be the reason? The reason is lot धेरै छन्. पहिलो चाहिँ के भन्दाखेरि यो जुन event management ले अब त्यो industry भइसक्यो नि आफ्नो आफ्नो demand हुन्छ नि हाम्रो demand चाहिँ तिर्दैनन् बर बाहिरको आगोलाई चाहिँ 5-6 लाख कति पनि तिर्छन् तर हामीले we just ask for 2-3 lakhs के त्यो पनि अब नदिनु कुरा हुन्छ हैन अनि is it only financial issue financial मेरो विचारले अनि अर्को पनि छन् के भन्दाखेरि यो काठमाडौँमा चाहिँ अलिकति गाह्रै छ किनभने lots of त्यो रुल्सहरु हुन्छ नि सिडिओबाट लिनुपर्ने and then भेन्यूको लागि फेरि स्वीकृति लिनुपर्ने अनि कन्सर्ट हुँदा हुँदै पुलिस आइदियो होइन धपाइदिने हैन अनि किनभने हाम्रो सरकारले पनि त सोच्नु पर्यो नि नेपालको टाइम हो सपोज भन्नु न एउटा अब धेरै भइसक्यो के रिसेन्टली पनि भएको थियो हामीलाई 9 जसम टाइम दिया हुन्छ हैन 9 बाट 15 मिनेट अगाडि पनि 9 बाद 1 घण्टा अगाडि पनि ट्राई गर्छन् उनीहरु ए भएन 8 बजे जब 9 काट्छ अन्त त प्राय जसो अगाडि नि हरेक कुरामा त्यस्तो नियम स्ट्रिक्ट भइदा कति राम्रो हुन्थ्यो है अनि किनभने उनीहरुले सोच्नु पर्छ के कहिले काहीँ चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्राम स्टार्ट एट 7 भन्छ हैन अब नेपाल हो हैन खायो कपाल हैन अनि लेट हुँदै जान्छ नि उनीहरुले पनि अब कहिलेकाहीँ चाहिँ 7 मा स्टार्ट गर्ने प्रोग्राम चाहिँ 9 मा हुन्छ नि तर at least 1 घण्टा so the reason being unprofessionalism छ त्यसमा फाइनान्शियल इश्यूहरु छ इट्स नॉट दैट यू डोन्ट वान्ट टु प्ले त होइन नि no इट्स नॉट दैट ब्यान्ड मेम्बर्स आर स्क्याटर्ड छन् आफ्नो काममा बिजी छन् त्यसले गर्दा एकजुट भएर प्र्याक्टिस गर्न नपाएको त होइन हैन वी लभ प्लेइङ एन्ड अहिले चाहिँ काठमाडौँमा चाहिँ हामी सिनमा छैनौ तर नेपालमै हैन अब पूर्वमा पश्चिमतिर हामी गइरा छौ अब नेक्स्ट अब सन्डे हामी स्यांगजामा जान्दै छौ यु डोन्ट लाइक इन्डोरमा परफॉर्म गर्न अलि रुचाउनु हुन्न है यु वान्ट ओपन स्काई आई लभ इन्डोर किनभने इन्डोरमा के हुन्छ भन्दाखेरि एउटा त्यो धेरै त्यो सम्पर्क भइरा हुन्छ के कनेक्सन हुन्छ हैन अनि इट्स अ ट्रेडिशनल वे अफ प्लेइङ के जस्तै भन्न न उता अमेरिकामा हैन इंग्लैंडमा छन् कुनै कुनै ठूलो इभेन्ट भयो भने त हल भित्रै हुन्छ नि ओके तर नेपालमा चाहिँ हल भित्र चाहिँ फेरि हल भित्र यो छ नि यो पाश्चात्य के भन्छ नि संगीत त्यो पाउँदैन है भन्ने पनि चलन थियो के पहिला यस ड्रम सम ठटाउने हैन यहाँ यस्तो पाउँदैन कतिको गाह्रो हुन्थ्यो पहिला स्पेशली प्र्याक्टिस गर्दाखेरि दाइ किनभने त्यतिखेर लिमिटेड घरहरु थिए होला साउन्ड पनि शान्त सबै हुँदाखेरि एउटा रुममा गएर ड्रम ठटाउँदाखेरि छिमेकीले कतिको दुख दिन्थ्यो छिमेकीले त्यो बेला ब्यान्डहरुको गुनासो त्यो बिचारा ड्रम बजाउन नपनि बेस गरी किनभने डिस्टर्ब हुन्छ मेरो टाइममा त त्यो थिएन मेरो टाइममा के भन्दाखेरि यो नयाँ चीज थियो नि त फेरि हामीले फेरि राति बजाउन हैन नि त दिउँसो डिपेन्ड्स अन हाउ व्हेन यु डु रिहर्स हामी त दिउँसो गर्ने हो नि त दिउँसो गर्ने हो दिउँसोमा चाहिँ अब त्यो डिस्टर्ब हुँदैन ओके लेट्स टक अबाउट द ब्यान्ड इटसेल्फ म यसमा कहिले काहीँ rock को feel त अवश्य छ त्यो बाहेक मैले अलिकति I see little bit of blues पनि feel गर्छु कहिलेकाहीँ little bit of jazz पनि छिराइदिनु हुन्छ and then you have your own melody style अनि नेपालीपन पनि अलिकति so I get very confused when I listen to a lot of different songs from Mukti and Revival. म यो rock band हो भनेर म पनि भन्न सक्दिन यो blues हो भनेर पनि भन्न सक्दिन हैन so please define म जस्तो धेरै जना होला that's what I wanted to do के किनभने म पहिला चाहिँ अब अलिकति rock and roll my thing, I know stage ma jump garni, I know that was rock feeling थियो हैन अनि probably मेरो चाहिँ rock हो के rock and roll हो मेरो त्यो रगत मा हैन त्यसपछि अनि from the beginning जुन हाम्रो यो नेपाली म्युजिक यो ब्यान्ड ले आफ्नो गीत सुरु गर्नु भन्दा अगाडि नै मैले गीत गाएथे के है हाम्रो एलिगेन्स ब्यान्ड थियो अनि एउटा गीत त म सधैँ घुसाउने के नेपाली गीत हैन तर त्यो बेला मान्छेले रुचाउँदैन थियो ए मुक्ति के हो यो बजा यार त्यो जिमी हेन्ड्रिक्स कहाँ नेपाली गीत गाइराको त्यो पनि भनिन्थ्यो हैन अनि अब चेन्जेस आयो नि लाइफमा हैन म यहाँबाट चाहिँ स्पेन गएँ हैन परिवार भयो छोराहरु भयो अनि फर्केर आउँदाखेरि चाहिँ अनि मैले I have to do something new, something different. Tara, गीत गाउँदा खेरि चाहिँ नेपाली पनि हुनुपर्छ. That was my aim. अनि म पनि rock and roll थिए हैन अब त्यो बजाउँथे के Eric Clapton को गीत or Jimi Hendrix को whatever. I didn't know what was that kind of music. The blues थियो के blues को riffs थियो नि त्यो बेला हामीलाई थाहा थिएन नि. And then I start getting into more learning के अनि स्पेनमा गएँ हैन त्यहाँ अनि प्रोसेस गर्ने अलिकति स्टडी गर्ने किनभने हाम्रोमा गॉड गिफ्ट भन्छ नि छ तर बेसिकली नलेज त थिएन नि त्यसलाई पोलिश गर्ने काम त एजुकेसन त्यो त मोस्ट इम्पोर्टेन्ट हो अपछि आएर अनि त्यसपछि ब्लूज काइन्ड अफ म्युजिक मलाई धेरै मन लाग्यो किनभने फेरि लिक्सहरु सबै ब्लूज फिल थियो ब्लूज काइन्ड अफ रिफ चाहिँ हाम्रो नेपाली जुन यो भोटे सेलोमा छ नि धेरै सजिलो तरिकाले युज हुन्छ के त्यसकारण देन आई स्टार्टेड लिटल बिट अफ ब्लूज अनि रक एन्ड रोल अनि हाम्रो पछि आएर अलिकति रिफहरु ज्याजहरु पनि छन् हाम्रो एक्सपेरिमेन्ट एक्सपेरिमेन्ट यु लाइक एक्सपेरिमेन्टिङ है राइट र धेरै कम भोकलिस्ट नै लीड गिटारिस्ट हुन्छ होला भेरी रेयर एउटा ब्यान्डको फ्रन्ट म्यान नै अनि लीड पनि उले बजाउने इज भेरी रेयर मैले त्यति देख्दिन द्याट वाज काइन्ड अफ अ फोर्स के मेरो चाहिँ पहिला ब्यान्डमा चाहिँ म आई वाज जस्ट वान्टेड टु प्ले सोलोज गिटार के अनि त्यो बेला चाहिँ मेरो भोकलिस्ट थियो के है अनि मेरो मैले गीत लेख्ने मेरो गीत अलि उसले गाउने के हैन तर हि लेफ्ट के राजु शाह के माई ओल्ड फ्याल हैन अब उले छोडेपछि अनि बाध्यता भयो अनि मेरो गीत फेरि अब फेरि कोलाई when I came back to Nepal हैन यहाँ सेल्सम्यान हुन आउँदाखेरि अब मलाई खोजे नि मैले तर पाएन के so you thought like I can justify it more okay so let's do it all right on that note we take a first break and when we come back we have special guest as well there I'm sure यहाँलाई पनि उहाँको उपस्थितिले हामी सबैलाई रमाइलो हुन्छ होला so ladies and gentlemen going for our first commercial break when we come back another special guest the legend is already here Enjoy. Let's see who comes in Alright, ladies and gentlemen, welcome back. Still watching It's My Show. Lago Atiti number 2 tarfa. Well, a good friend of mine. त्यो कारणले फेरि उहाँ यहाँ आएको हैन पक्कै पनि उहाँको आफ्नै क्षमता, दक्षता र जुन सीप छ त्यसको कारणले आज म मेरो साथी भए तापनि म उहाँलाई एउटा गेस्टको रूपमा निमन्त्रणा गर्दैछु. मलाई कता कता एक दुई हप्ता भयो हामी सानो संसार भन्ने चलचित्र नयाँ पुस्ताहरुको लागि त्यति त्यो नौलो कुरा होला तर हाम्रो उमेरकोहरुको लागि चाहिँ द्याट वाज द फिल्म केही हप्ता अगाडि कारमा आउनुभएको थियो त्यसपछि त्यसको नम्रताजी आउनुभयो अनि मैले यसो सोचे सानो संसार यदि अधुरो हुन्छ यदि त्यसको मेन क्यारेक्टर विनयलाई मैले बोलाएन पनि. सो लेडिज एन्ड जेन्टलमेन प्लीज अलाउ मी टु वेलकम दिस अमेजिङली ट्यालेन्टेड एक्टर अफ नेपाल, एट टाइम्स भेरी अन्डररेटेड, आई क्यान से द्याट एज वेल. र त्यो भन्दा पनि अहिले केमा बिजी हुनुहुन्छ एन्ड वाट नेक्स्ट फ्रम विनय बुझ्ने प्रयास. लेडिज एन्ड जेन्टलमेन प्लिज अलाउ मी टु वेलकम विनय श्रेष्ठ. Welcome to It's My Show. Thank you very much. Sharp, dapper as always. Thank you. And I think as you're overdressed for the occasion, Dosto Lai. I mean, look at us. I think so. I mean, I again noticed that. Rock and roll mood, so much. Cine artist, Tony. He has. I have an exception here. Oh, okay. So, Tio, Aligadi. I mean, or koi. Well, this is okay. Yeah. Okay. Contrast dress code baneko, I would have come up dressed like the way you guys have. No, but the tone is justified. Exactly. All right, and especially love that yellow socks. Okay. Very cool. Happy. All right. So first of all, भर्खरै बुवा हुनुभएको छ. Congratulations त्यसको लागि. Oh, right. Wow, congratulations buddy. यो achievement एकदम ठुलो achievement हो नि हाम्रो. Human being को हैन? छोरा मात्रै भइरहेको अब त बाउ. All right. First hurdle भन्छ. Exactly. Second hurdle actually after. Hurdle नभनु. Hurdle भन्दा it sounds very negative. Oh, okay. हैन? You have to cross that भने जस्तो हैन? It was your choice, right? Phase. आफ्नै चोइस हो नि त्यो कसैले थोमारे त हैन. True, true, true. बमबन्द भने हैन नि. I want to become a star आफैले डिसाइड गरे नि. सो भने चलचित्र दाइ त्यति हेर्नु हुन्न. त्यति साह्रो. नेपाली चलचित्र पनि हेर्नु. अब छ नि. अब मेबी हाम्रो रबिन छ मेरो साथी. उ छिरा जस्तै मलाई पनि छिराउने यार. Why not then? Why not? He's a producer पनि है. त्यही त भने नि. Producer पनि हो, उसको आफ्नै युनिट पनि छ, उ एक्टर पनि हो. अब छ नि, then I have to invite him for a nice treat हैन this evening. एउटा स्क्रिन टेस्ट गरौँ न. हुन्छ. Producer छ, डाइरेक्टर छ, ल एउटा सिन दिन्छु. Sure. है. Let's go for it. अति रिसाएर विनयलाई गाली गर्नु पर्यो. गाली भने फेरि त्यो गाली. मेरो त्यो मेरो मात्र हैन नि खास सबैको निस्कन्छ के, तर मेरो चाहिँ नेचुरली चाहिँ म छोड्दिन के इनबोर्ड छोड्दिन किनभने द्याट्स नोइस. हामी फेरि गाली पनि छ नि मजाले गरिन्छ के लामै भित्रसम्म पुग्ने गरेर. ओके, टेल मी समथिङ, आर यु इन्ट्रेस्टेड इन एक्टिङ दाइ? अन अ सिरियस नोट मलाई त विचार गरेको थिएन हैन, तर आई डिड सम टाइम त्यो बज्र होटलको छ नि थिएटर हुन्छ नि स्टुडियो 7 मा. त्यो हाम्रो पहिलेदेखि हाम्रो त्यो 80s देखि हैन हामी सँगै थियौँ हैन. अनि त्यो बेला चाहिँ त्यो त्यो प्लेको लागि मैले म्युजिक बजाउँथेँ क्या. अनि एकपल्ट चाहिँ ए मुक्ति कम अन स्टेज भनेर मैले 5 मिनटको एक्ट गराएको थिएँ क्या. गाह्रो त कुरै नहुनु. Started off with model group Masurugan, brand endorser, and this was music videos. How many music videos have we worked together? Kati wada bhayo? 5, 6. 5, 6 or less. Yeah, we've done a couple of them. So, मैले धेरै म्युजिक भिडियो उहाँलाई चुज गर्ने एउटा कारण भन्नु न इकोनोमिकल त होइन हैन, तर इट्स फन टु वर्क विथ एन्ड इजी टु वर्क विथ. र भनेको कुरा मिठो जेस्चर लिइहाल्थ्यो एन्ड इट वाज फन. र उसले आफ्नो इनपुट पनि दिन्थ्यो. एउटा डिरेक्टरलाई चाहियो पनि त्यही त हो नि हैन. हरेक सिन आफूले बुझाउनु पर्यो त मै खेल्थेँ नि. आई डिडन्ट नो द्याट. ओके, मुभिज सेलेक्टिभ भा हो कि अलिकति टाढी आयो मुभीबाट अहिले? वेल, सेलेक्टिभ भन्दा पनि आई वान्ट टु टेक प्रोजेक्ट्स वन एट अ टाइम, किनभने एक्टिङ एन्ड गेटिङ इन्टु वन क्यारेक्टर इज डिफरेन्ट, इज अ भेरी डिफिकल्ट टास्क फर एन एक्टर भन्ने चाहिँ म मान्यता राख्छु हैन. So probably it's like that. I enjoy my work that way. Malai tesari I don't. It's not a rat race. It's not a race at all. But it's my own principle that I believe in. So the hero bannu bhanda ni ma actor ho. This kind actor never dies. Usko kaile pani aayu hudaina. I guess so. The lifespan is acting span is longer. Exactly. As long as you can breathe, as long as you can deliver the dialogue, then you're an actor. True. Hero bhayo chauri parna thalechi yesto dari seto pulna thalepachi you become dad. And it's insecurity hunta. Hero and Bittiki star and Bittiki insecure and that. Chauri pare bhanne ma hero no. I said seto dari. Yeah. I said Seto Dari Dai. Seto Bandane. As a volley, honey, I'm time with Timro time with the store. You know, as a volley, honey. As a volley, you Timro time on Malagalik in there. Timro time was I know it. Kino, I heard this honey. Seto Dari, they will have lemon pound and it's out there. अलिकति फोहोर भयो भने हेर्दैन थियो नि आजकल को बहिनीहरु चाहिँ सेतो दाढी हैन अनि अलिकति चौरे हाउ डिड यु नो दैट यो अहिले उनीहरुले एक्सेप्ट गर्न थालेछ भन्ला के ए ओके ऑलराइट डोन्ट वरी भनेको के यु स्टिल गुड लुकिङ थैंक यू ओके सो लेट्स टॉक अबाउट दाइ हैव यु एभर थॉट अफ डुइङ म्युजिक फर एनी मुभी एक पल्ट त मैले विचार गरेको थिए व्हाई डोन्ट प्रोड्युसर कम्स टु मी हैन अनि some kind of music film क्या about band हैन जस्तै कि हलिउड मा बन्यो त्यसपछि इन्डियन सिनेमा मा बन्यो हैन I was really hoping that someday life of a rock star त राम्रो हैन अनि it's been quite years नै म त हजुर मुक्ति साकेको बायोपिक बन्ने विनय श्रेष्ठ playing do we match the features Not a bad idea. Early 70s, late 70s, and this man will never gain weight. And I've heard that he goes. I mean, we are the same. So I've never seen. When are you planning to grow old? Maybe You're just going on and on. Okay, Vinay, let's talk about Chalchitra. Are you happy? Nepali Chalchitra fraternity sanga chai. Well, fraternity sanga definitely yes, and the situation sanga I'm pretty worried. Kun context ma? Obviously, about it's been like hunta yo sabanda thulo risk factor ne ho. As a producer, I'm also talking. Thara Nepali film production ko scenario ma, it's more of 99.9 at your risk. You're working on the risk factor, okay? That's everywhere. That's everywhere. For instance, like Swatantra bhanne album bazar ma acha. Daile tyo risk factor ta chha ni. Malai yetro barsa pachi mero yo sangeet mancheko choice arko bhayo. Tyo euta question mark ta bhayihalcha ni. Huncha. Tyo huncha hunu pani parcha. हैन? But that's the challenge. I'm coming to that. But that's the challenge. Tei bhayera I've been I think surviving in the movie industry for 10 years plus now because I love taking challenges and then you know got into production, acting is there always. Right? So I got to know the trick of the trade. So how it works, kids how cost us. So now I have the clear picture as to how we need to proceed in producing a film, acting way ma, the content that we need to select, and how it works basically. So that way, now I think from now on, I'm like more groomed as to how Nepali film is really is produced, is made, and it's released. Okay. So I feel secured, but the bottom line, of course, like you said, major risk factor the huncha jun business ma pani, but it's a Nepali scenario ma chai we are like we were worried bhanuna. I personally feel worried on that. Okay, musician ko kura garda ni Mukti dai, धेरै musician haru मैले चिन्छु जसले चाहिँ music मात्र गरेर चाहिँ they're having a very tough time. Even they've spent 20 plus 25 years ko त्यो आफ्नो legacy बोकिसकेपछि पनि basic mai chhau hai हामी, unless you have your family or side business that applies to and any actor as well, right? So, is it not bad? Because you've dedicated peak hour of your life to one profession. Your profession should be capable enough to survive. Yeah, that's not the scenario here. Do you ever feel little regretted because music matra gare and I didn't do? Do you have any side business by then? I did have side business before. I know. Over your last 10 years, 12 years, ma. Ani, I'm just playing guitar. More other songs banaichu. Mukti Sake with 29 years of band co member and almost 40 years of musician bhaisakya manchele. I only can do music and I can survive bhanna sakcha. Aile aera sakcha. Aile aera. Kinabhane jun timle bhanyo ni Tim Baninunja, I know. जुन भने नि लेगासी पाइसकेको थियो हैन अनि बिचराको अब सो देयर इज टु काइन्ड के टु डिफरेंट थिंग हुन्छ एउटा चाहिँ अब यो मान्छे चाहिँ उसको छ नि उसको अब स्टेटस राखेर छ नि अब इभेन्ट कम्पनी भन्नु एज अ म्युजिसियन कुरा गर्दैछु म है आज फिल्म पनि त्यही कुरा हुन्छ होला वहाँ चाहिँ यस्तो मान्छे रहेछ हैन वहाँको लागि चाहिँ एउटा इभेन्ट गर्नु पर्यो भनेर एउटा चाहिँ यो फ्याक्टर हुनु पर्यो अर्को चाहिँ फेरि त्यो जुन यो लेगासी पाएको म्युजिसियन हुन्छ उसले पनि फेरि ही शुड नॉट गिव अप के ही शुड कम आउट उसले बजाउनु पर्यो आउनु पर्यो देन ही हैज टु struggle he has समय अनुसार आफू पनि चेन्ज हुँदै जानु चेन्ज हुनु पर्छ तर he should not be dependent के सो टु यो दुईटा कुरामा मैले देखेको छु के मेरो साथीहरु छन् अब नाम नलिम हैन आई नो दे आर ह्याभिङ अ त्यो ब्याड टाइम भइरहेछ किनभने दे आर सच ब्यूटीफुल दे आर सच ग्रेट आर्टिस्ट हैन प्रोफाइल यति धेरै भयो कि एक्सपेक्टेसन हाई भएर त्यो एक्सपेक्टेसन मिट नगर सकेर झन फ्रस्ट्रेटेड हुने फ्रस्ट्रेटेड हुन्छ तर दैट इज नॉट द वे के किनभने हामीले रक हिस्ट्रीमा हामीले धेरै सुनेका छौं देखेका छौं कोही मान्छे कहाँ लापत्ता भएर फेरि आउँछन् हैन सो त्यो दुईटामा त्यो सिमुल्टेनियस जानुपर्छ के हैन हाम्रो अब जुन यो सपोर्ट गर्नेले चाहिँ उहाँहरु भन्नुपर्छ र उले चाहिँ चाहिँ ही शुड कम इन फ्रन्ट मेरो विचार त्यो लाग्छ है सेम अप्लाइज विथ एन एक्टर किनभने चल्दिसकेपछि यस्तो हाई एक्सपेक्टेसन हुन्छ दे थिंक दैट lavish life is so easy as to like but the scenario is little different it's just so as an actor pani is it very difficult to maintain that status that you have in the society well for me God has been kind you have your own education center to take care of you take care of me and I have started production also equipment rentals and so on you hang out with your friends and upcoming actor hola ya ek duita movie ramro bhako hola they go through that pain they do they share well, what's the reality actually they don't really share हैन अब everyone looks happy because अहिले social media मा जुन पनि पोस्ट हरु देख्छौ म I mean I have not been in touch with my friends for a couple of I mean years na bhanu months bhanu न so but when I watch them on Facebook उहाँहरुको जुन पोस्टर हेर्छु they look happy but internally what they are I don't know I don't see pain in their thing because of course that's what counts that's what I feel life as an actor ke ramro paksh ho ke na ramro paksh ho well malai personally speaking ramro paksh ke dincha ke liera jancha afno haat bata well experience for me the maturity sir as an actor okay Vinay Shrestha actor bhanera jun designation cha ni tele Vinay sanga ke leko cha ke दिएर गएको छ सेल्फ सटिस्फ्याक्सन बिकज दैट वाज माई पैसन दिएको छ त्यो डेफिनेटली लिएर के गएको छ गएको छैन आई हैव नथिङ टु लुज आई डोन्ट थिंक आई वुड आल्सो म्युजिशियन दाइ आई एम फाइन म्युजिकले के दिएको छ म्युजिकले दाइसँग के लिएर गयो म्युजिकले मेरो चाहिँ एजुकेसन लिएर गयो बिकज माई यु नो पेरेन्ट्स माई ड्याड वान्टेड मी टु स्टडी अल्सो अनि अनि बिजनेसतिर उहाँको बिजनेस सम्हाल्नु भनेर उसले पनि इच्छा गरेको थियो ओके सो द्याट्स वाट आई लस्ट हैन अनि अनि बट आई वाज बोर्न टु बी अ म्युजिशियन हैन अनि यु आर बोर्न रक स्टार आई वान्टेड टु मेक माइ सेल्फ ह्याप्पी एन्ड प्ले फर हैन हाम्रो जुन यो श्रोताहरुको लागि एन्ड आई वाज समथिङ आई रियली वान्टेड सो आई ह्याड द्याट एन्ड आई एम स्टिल ह्याभिङ इट त्यो एउटा नशै हो यो स्पेशली म्युजिक यो कलाकारिता भनेको त इट्स सो एडिक्टिभ ट्रु इफ यु वान्ट टु डु इट यु विल समहाउ डु इट यस रिगार्डलेस अफ वाट नट अगेन्स्ट फ्यामिली अगेन्स्ट सोसाइटी अगेन्स्ट योर लभ वान्स यु जस्ट भेरी सेल्फिस हुन्छ है त्यो कन्टेक्स्टमा चाहिँ हो त्यो बजाउनु सुरु गरेपछि न कसैको न त्यो स्कूल परिवार एक्ज्याक्टली खुसी हुन्छ न सबभन्दा घरमा आमा के हैन आमाको त इच्छा हुन्छ नि के कति बजाइराको यो हैन माय मम नाउ के मेरो ड्याड चाहिँ अर्कै हैन आई टोल्ड यु अबाउट माय ड्याड एन्ड होल फ्यामिली हैन मम चाहिँ त्यही हुन्थ्यो कि सधैँ त्यही मात्र बजाएर खै आँखा बनवाला यु नो व्हाट आई मीन आँखा बनवाला पढ्नु पर्दैन भन्थे के हैन अहिले के भन्नुहुन्छ they're both gone तर जानुभन्दा अगाडि मेरो ड्याडले मलाई भनेको थियो I came back from Spain. I Spain in and out bhaye ni. Spain ma jante, kaile yeta aute, bachchaharu pani kaile yeta, kaile uta. And definitely फर्केर आए अनि मैले अब मेरो म एक्लै होइन नि है आई हैव अ फ्यामिली घर त मैले बनाइसकेको थिएँ आई त्यो सिधा पाइलामा हैन अनि आई वान्टेड टु डु बिजनेस मैले भने ड्याड वर्षौं अगाडि भनेको थियो यो यो सबै लिक्विडेसन गरेर व्यापार गर्न हैन तिमीले गरेको काम ठीक छ बजार बस हैन तिमीले बजार काम त्यो सबै मान्छेलाई तिमीले खुशी पारेर छ हैन त्यो खुशी देख्दाखेरि हामी परिवार खुशी हुन्छौं हैन तिम्रो काम राम्रो छ यही काममा बस तिमी किनभने वी स्टार्ट गेटिङ लट्स अफ गिग्स नि अनि कहिले हामी यूएस टुर जान्छौं कहिले हामी अस्ट्रेलिया जान्छौं अस्ट्रेलियामा चार चोटी गयौं हैन अनि दैट इज समथिङ इम्पोर्टेन्ट भयो के हाम्रो फ्यामिलीलाई मेरो ड्याड भन्यो तिम्रो काम यही हो अरु काम चिताउनै पर्दैन तिम्रो घर भइसक्या छ हैन स्टेबल भइसक्या छ अब नाउ मेरो आफ्नै छोराहरु पनि आफ्नो प्लेटफर्ममा भइसक्या छ हैन त्यसकारण बाजेले भन्थ्यो यही काम गर यो राम्रो काम सो अन दैट नोट वी टेक अ ब्रेक दाइ भने इफ यु एग्री यस लेडी एन्ड जेन्टलमेन गोइङ फर हाम्रो सेकेन्ड कमर्शियल ब्रेक बी राइट ब्याक इन्जॉय Welcome back, the legend, the rock star, newly made father, right? And I like a picture her sir, especially I know your band personally, so I think you should introduce your band as I said, Chitra Majari band mein dekh sir. Name wise sab I introduce kar dum actually, na? Okay, nice, okay. Nice. Why not you? Let's have some picture, find that. So that's your band, right? Yeah, Mukti and Revival. Look at them, they are so happy. I think individually actually audience live pani connect garaidinu dai tyta from starting from left left tyo Roshan Kangsakar hai 29 years of playing together uroma okay and tyo mero hat bhai halyo haina that's Mukti Shake bhai halyo ani त्यसपछि 12 years ani Sunit came into the band haina ani yo 6 years ma chai hamro Nikhil Tuladhar yes So, your gentlemen are like, we have performed in one scene. How good is that? Oh, that's right. They are. Especially only for Ismail Shakur, a special mashup, if I'm not wrong, right? Yeah. Best of Mukti and Revivals. Because our sabai band members, and they are his fan. Suraj, I'm really nicely bonded to Sachikura. Hey, Suraj Singh ko programma, oh, dai jan parcha. So thank you. Yeah. And they are my friends too. Nikhil especially. I'm close to Nikhil. All right. Their wife pani sathi ho. This I know him personally pani. Very good. I mean yesterday ho. Man, you know, look at them. Yeah. They're happy. Yeah. Now showing. It's my show, man. Now showing is my show, man. So, husband, wife. Husband, wife. Yes. Love of your life. Love of my life. My wife. Wife. She would be very happy if you say something very sweet to her. I love her the most. That's, I think, they know Allah sabanda thulu kura. The gift disage bata janmaya bade hola ni. Yeah. Right? Experience counts. Exactly. Yo chai hamro Mukti and Revival or sabai Nepali band. I hope one day they reach there. Okay. Kinabhane hamro yo rock music scene ma Fillmore भन्ने ठाउँ छ के अमेरिकामा एन्ड इट्स वान अफ द बेस्ट फेमस हैन अब न्यूयोर्क हाम्रो डीसी को गोर्खाली फाउन्डेसनले हामीले बोलाएर यो ठाउँमा हामीले परफर्मेन्स गर्न लगाएको के त्यो एक वर्ष अगाडिदेखि त्यो बुकिङ गर्नुपर्ने ठाउँ हो. So what makes you? That was last North American tour, हैन? अनि यो DC मा Fillmore. What is the best thing about stage day? Best thing is like stage मा गएपछि we get energy, हैन? And from stage we can communicate to the people, yeah, through music. So that is stage, yeah. We are on stage, right? Now I'm like communicating. So stage is, I would say, our artist ko like or the platform or the to. Thang ho kya, hamra apne thang. This boiler T-shirt ma bakhar ko puchhe bhi nahi ho. This is I don't know 10 years boy wala. Boy. All gada kya hoti mule? What? I was pumped a bit. Look at the difference. Khali Zunga ko mother, he'll never grow old. This guy is never growing old. That was good. Okay. And the camera ma 10 pounds grow pani garcha. Yeah. So anything that you want to say? Yeah, that's a promotion for the movie First Love. Oh. So yeah, my team, my producer Madhav Agle, Karma, Richa, Nisha, and myself. That's the memory I have. So basically, त्यतिखेर त्यो चामै अर्को थियो कि अलि यो अलि टोन डाउन भयो because त्यतिखेर भर्खर नयाँ फिल्म हैन त्यो जोस जाको जापान जाने रेडियोमा जाने त्यो हुन्छ. After certain years you just settle down already. No. You're equally hyper. Energy is always there. What was your last movie? Romeo and Muna. Romeo and Muna. तपाईं प्रमोशनमा त्यतिकै लाग्नु भयो. Equally excited? Of course. 3 years पछि को रिलीज हो नि त. Yes. पहिलो चलचित्रको दिनको लागि जुन एक्साइटमेन्ट थियो लास्ट चलचित्रमा त्यो एक्साइटमेन्ट त्यतिकै छ हुन्छ मलाई. I have it because like I said, like you told me first, my why don't you do films regularly भन्नु भने. So that's one point. The excitement झन् ग्रो हुन्छ. You know, 3 years पछि after Resam Filili I took 3 years off break भन्नु न भन्नाले I was working on Romeo and Muna. So त्यो रिलीज हुँदा पनि त्यही एनर्जी नै त्यही मोमेन्टमै थियो के मेरोमा. Okay. So yeah, that's the best part. सधैँ गरे भन्छ र हुँदैन होला. Could be. Wait, value. Exactly. Yes. Yeah. You feel more, I know. And just Mukti and Revival with you. I couldn't stop myself, I know. You road cross Gorra. America. I was just sitting here. They got a kitchen photo. So. Jai ho. Sabai ma hamile jasto cha ni aru Nepalko band le pani they should have one more time when a chance to power so far. Oh. I look different. Let me Bhagundo khelchau. Bhagundo khelchau bhai. Bhagundo ta kheltyo kun cha I think tala basirako bichko. Yes. Okay. The third from the left. That's me. Kati ko sporty hununtyo? Very much. Khali chitrako लागि तिम्रो के खेल्नु हैन हैन football and football, basketball, swimming. So these were my three favorite. Basketball पनि हजुर. Yeah. Very sports को रगत पनि रहेछ. I represented my school junior level देखि senior सम्ममा. अनि कुन चाहिँ फिल्डमा छौ फुटबल मा? फुटबल मा position left position. I was the left winger. Left and right both. Okay. So good stamina. Passing. All right. I was good at it. That is sportsman. More पहिला guitar भन्दा अगाडि फुटबल. Bhagundo. Bhagundo खेल्थे हैन हाम्रो टोलको अनि जब गिटार आए हातमा अनि त्यसपछि दैट Bhagundo छोड्यो. गिटारले त्यसपछि त म्युजिकले त तपाईको स्पोर्ट्समनशिप पनि त तानेछ नि. पढाइपछि. नभए छ नि नभए पनि अहिले फुटबल खेलेर भगोडो खेलेर अवकाश लिइसक्या हुन्थ्यो होला. कोच भइराको थियो होला. एकदमै खेल्थे म हैन अनि हाम्रो राम्रै खेल्थे म. त्यो डिभिजन तिर चाहिँ बी डिभिजन मा खेल्ने त्यो टाइम मा मलाई प्रस्ताव आएको थियो. त्यो टाइम मा चाहिँ अनि मैले यो गिटार इट्स गुड लाइक आई गयो हातमा. या पछि अनि सक्यो. सो इट्स गुड लाइक किनभने बिकज खेलाडी रिटायर्ड हुन्छ, म्युजिशियन कहिले रिटायर्ड हुँदैन. ट्रू. Oh, I've never thought this. Oh, you sure that pura that is a beautiful thing. Oh, I will let so good here now. Musician never retires. The musician dies then. Oh, they die playing. Yeah, exactly. I know. Actors man parsikera yo kura. Yo kura act to some extent. Actor man lagu huncha, of course. To some extent. Filmmaker bhanu as a whole. तर एक्टरले त हरेक फिल्ममा मरिरा पनि हुन्छ फेरि जिउँदो पनि भइरहेको हुन्छ हैन सो यु डाई वन्स के वाओ एभ्रीवन्स फेभरेट त्यो चाहिँ के भन्दाखेरि म when I was young हैन म पनि ट्राइब थियो हैन हामी अब त्यो बेला सबैको लहर थियो नि अगेन्स्ट रोयल फ्यामिली हैन अनि I was one of them के we need changes भनेर अनि यो टोपी लगाएको छ नि रातो he is my dad के ओके अनि उ त पछाडीको चाहिँ मेरो दाइ हो हामी दुई भाइ हो ओके त्यो टोपी कालो टोपी छ नि हजुर बिहाइन्ड माय फादर राइट टु द किङ अनि मेरो बुवा चाहिँ आफ्नै फिल्डमा छ के फेरि उले चाहिँ त्यो यु माइट ह्याभ हर्ड 12 वर्षमा एकपल्ट गर्ने सम्यक महादान भन्ने फेस्टिभल स्वयम्भूको भुइँ खेलमा हुने so he did for 5 times अनि I was living in Spain अनि अब त्यो बेला चाहिँ मेरो बाउले चाहिँ मलाई झिकायो अब that's a nice word झिकायो झिकाको अनि भने तिमीले झिकायो अब मैले यस्तो गर्दै छु हैन अब तिमी चाहिँ आऊ अब तिमीले मलाई यहाँ व्यवस्था मिलाउनु पर्यो भनेर so I came and म चाहिँ चेयरम्यान थिएँ ओके अनि त्यो फेस्टिभलमा चाहिँ Birendra Sarkarle, Sarkar bhanchu kinabhane yes. I like this word हैन उहाँ र मेरो बाउको त्यो स्टेजमा कुरा भइरहेको थियो के अनि उहाँ त एभ्रीबडी नोज द्याट उहाँ धेरै इन्ट्रेस्ट राख्नुहुन्छ नि सबै कुरामा सोध्नु हुन्थ्यो अरू राजाले सोध्दैन नि अरूले चाहिँ बताउनु मात्र काम गर्छ अनि मैले देखेको थिएँ के मेरो बाउ र हाम्रो सरकार कुरा गरेर देखेँ मैले के कुरा मलाई थाहा भएन 81 हाम्रो वीरेन्द्र सरकारले चाहिँ दुई जना उठ्यो उठेपछि चाहिँ यो सबै यो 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 जुन यो बाउन्सरहरु हुन्छ नि भएन के भन्छ एडीसीहरु सब छटपिन थाले के गरे होला भनेर मेरो बाउलाई चाहिँ उहाँले सोध्या रहेछ यो जात्रा खास के हो के हुँदैछ यहाँ किनभने उहाँ त स्टेजमा थियो सबै मान्छेहरु आउँथे त्यहाँ एउटा सर्टन प्रोग्राम थियो के रिचुअलहरु अनि त्यहाँ अगाडि त्यो सब मेन एक्ट अगाडि थियो के हाम्रो सबै बहालको त्यो वैदियो भन्ने छ नि जुन यो ल्याएर उहाँले सोधेर चाहिँ के होइन सरकार यो मात्र होइन यहाँ पनि छ त्यो पनि म देखाइदिउँ भन्दाखेरि मालेर चाहिँ के हामीहरूले पनि तल झऱ्यौँ तल झरेपछि अनि अनि मैले चाहिँ अनि एक्सप्लेन गरेको हामी त्यो मास त्यो जनताको माझमा त्यहाँ भित्र गएर हामी सँगै हिँडेको थिएँ कि And this guy, I love this photo. You know, I spent 2 hours with him. Very lucky. Right? Very lucky. Yes. Lucky me. That's why I thought, okay, wow. They were claiming that against royal palace, you man, Jiramal, you wonder as a man, job of betting money. And then when you talk to him, okay, the first-hand information is always effective. And that's why I regret. Mero young time ma. Hatterika kasto manchele chinnai nachinikana also he was so humble उहाँलाई नेवार पनि बोल्नु हुन्छ के वाओ यस ओके विनय म्युजिकमा पनि छ है दाइ फेरि यहाँ अर्को एक्सप्लोर हुँदैछ यहाँ त्यो कुरा दिस वाज माइ स्कुल ब्यान्ड I used to be on the vocals हैन अनि ल हेरी यसको त मल्टी ट्यालेन्ट रहेछ या अब त्यो पनि मलाई फिल्ममा लाग्यो देन I can pull him definitely my band हैन अनि द एक्सट्रिम राइटमा चाहिँ अहिमसा योन्सन ओके कीबोर्ड र शिजना योन्सन उहाँको भाइ या सो देन वी हेभ अन अमोल केसी देन सुरज श्रेष्ठ इन द ड्रम्स अनदर सुरज देयर अनि छङ लेन्डर पनि इन द बेस के गीत गाउँथ्यो कस्तो खालको गीत थियो दिस वाज जाँदैछु टाढा धेरै नै टाढा अनि देयर वाज दिस पहिला ब्यान्ड आई फरगट द नेम जाँदैछु टाढा धेरै नै टाढा भन्ने गीत छ नि सो विथ दैट जेन्टलमेन we've come to an end एक घण्टा कति चाँडो बित्यो थाहा पनि भएन तर यो एक घण्टामा जति रमाइलो भयो या अहिलेसम्मको मोमेन्ट जति रमाइलो भयो यसपछिको केही मिनट जुन यहाँले स्टेजमा गएर हामीलाई तताइदिन लाग्नु भएको छ त्यसको रमाइलोपन अर्कै छ सो हाउ वाज योर एक्सपीरियन्स मुक्ति दाइ यप थ्यांक यू सो मच मेरो ब्यान्ड छ नि अनि रोशन सुनित निखिल दे रेडी नाउ हैन अनि सो दे वान्ट टु डु अ परफॉर्मन्स ओके है सबैको लागि Hey, I'm apnai lai. I'm especially I'm Suraj ko lai jai. Thank you so much. Aaj jai majjale guitar badai. All right, thank you. Thank you. Malai college days ma पछाडीबाट टुडी खेल्न दाइले बजाएको हेरे यसो हेरेको मैले जिन्दगीमा सोचेको थिएन त्यो व्यक्तिलाई म सँगै बोल्छु होला भनेर सो इट्स एन अनर फर मी एज वेल या इट्स माइ प्लेजर अल्सो हामी हैन पहिला पनि मजा गरेथे नि है किन भने आई लाइक हिम अलराइट सो योर एक्सपीरियन्स विथ दिस माइ शो वेल I always used to expect you to call me के honestly speaking हैन अरु सबै आउँछ मेरो lot of actors सबै आउँछ मलाई चाहिँ किन सुरजले बोलाउँदैन भइरहेथ्यो and thank you for inviting me किन बोलाउँदैन भनेर थाहा भयो किन रहेछ हिरोको एन्ट्री लास्टमा हुन्छ सर ओके I got you oh yes हिरोको एन्ट्री लास्टमा पहिला हिरो ल्यायो त सर मजा आएन नि कहिले आउँछ भन्दा अनि आउँछ सर so jokes apart thank you very much for having me and yes of course to be seated alongside our legend yeah me too right so right a pleasure always being with you I mean talking to you is always fun yes brother I know we'll continue like this for all our years hai हामी गर्छौं त्यो धेरै सिजनमा म दाइहरुलाई तिमीलाई म I'll keep calling you I'll disturbing you a lot पहिला I wouldn't mind I happily get disturbed actually. All right so on that note I have a small gesture for you as well नकाली मैया गिरछी न चले येर्न तिम्रे न राम्रो पानिए लाली भरिएको तिम्रो त्यो ओठमा शीतल बतासले म आई पाइदिउला Malai Mario Charna pani ma ma aayi chari diula Sheetal batas pai ma ma aayi pai diula ye Dhaka dilma bordai cha timro yadle malai ye Sapni ma aideo kimi ma yarubani ho Kanchi nai blue, lopi nazar, timryo heraile, malai maraobai. Kanchi nai blue, tirchi nazar, timrna namayale, malai maraobai. Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.